हेलो गाइज, वेलकम टु माई ब्लग। आज चाहिँ म बिहान उठेर चिया सबै खाइवरी खानासाना पकाइवरी अब नानीलाई स्कुल पठाइवरी अब सानीलाई चाहिँ नुहाइधुवाइ गरेर लुगासुगा लगाइदिएर अब ऊ चाहिँ कपाल सपाल बाँध्न मान्दिनन् कि, अनि त्यही भएर दोकान लान्छु एकछिनमा भनेर फकाएर कपाल सपाल बाँधेर लुगासुगा लगाइदिएर उसलाई रेडी बनाएर राखेर ऊ खुसी हुँदै दोकान जान आउँछु भने खुसी हुँदैछ। त्यसपछि म नुहाउन गएँ, नुहाइधुवाइ गरेँ र नुहाएर आएपछि चाहिँ मलाई एकदमै भोक लाग्यो। खाना पनि खाएको थिएन, अनि खाना खानु पऱ्यो भनेर एकदमै आज चाहिँ खानामा सब्जी चाहिँ फर्सीको सब्जी, करेलाको अचार, चटेला, पापड, नुन खोर्सानी, मोही। मेरो चाहिँ फर्सी र दहीसँग एकदमै मनपर्छ, मेरो फेभरेट हो करेलाको सब्जीहरू, एकदमै मिठो लाग्छ। यो भएपछि मलाई केही चाहिँदैन। त्यसपछि मैले खाना पनि खाएँ। खानासाना खाएपछि काम सकेर अब दिउँसोतिर अब के गर्नु, दिउँसो खाजा के खाने भन्ने हुन्छ। छोराछोरी भएपछि झन् के खुवाउनु, के पकाएर खुवाउनु भन्ने टेन्सन हुँदो रहेछ कि। त्यसपछि आज दिउँसो चटपटे बनाएर खानु पऱ्यो भनेर यसो दोकानतिर गएको। दोकानतिर पुग्यो र मेरो सानो छोरी पनि दोकानमा किटक्याट खान्छु भन्दै थिइन् र चटपटेको सामान पनि लिएर म फर्केँ। ऊ किटक्याट खाँदै आउँदैछ र दिउँसोको चटपटेको सामान पनि लिएर घर जाँदैछु म। घर पनि पुग्न आँट्यौँ र घर पनि लगभग आइपुग्यौँ र त्यसपछि अब दिउँसो काम सकेर अब यसो फेस प्याक लाउनु पऱ्यो भनेर एकदम स्किन केयर त गरै पऱ्यो। त्यसपछि म चाहिँ जहिले दिउँसो लाउँछु कि बेसन अनि यो कफी, यो गुलाब जल हालेर दिउँसो एकछिन लगाएर 15-20 मिनट जति राख्छु कि। अनि 15-20 मिनट राखेपछि म चाहिँ मुखसुखहरू धोएर अनि निस्किएँ। धोएपछि एकदम स्किनहरू कस्तो राम्रो देखिने, एकदम कस्तो फ्रेस जस्तो हुने, राम्रो पनि हुन्छ डेली लगायो भने। अलिकति यो एक्नीहरू डार्क स्पट्सहरू पनि जाँदो रहेछ। त्यसपछि मैले मोइस्चराइजर लगाएँ अनि सनस्क्रिन लगाएँ। म चाहिँ डट एन्ड कीको सनस्क्रिन लाउँछु, एकदमै राम्रो हुँदो रहेछ, मलाई चाहिँ एकदम सुट गरेको छ। जहिले लाउँछु। यसले चाहिँ अब यो पिम्पल्सहरू पनि कभर गर्दो रहेछ, स्किन पनि ग्लो आउँदो रहेछ कि। तपाईँहरू चाहिँ कुन युज गर्नुहुन्छ? म चाहिँ यही युज गर्छु डेली युज चाहिँ। मैले डेली युजको लागि मैले किनेको यो। त्यसपछि म सनस्क्रिनहरू लगाएपछि अनि मेकअप पनि गर्नु पऱ्यो भनेर अनि लिपस्टिकहरू पनि लगाएर हेर्न सक्नुहुन्छ। आज राम्री भएर बस्न मन लागेर राम्री भएर बसेको। सबै थोक लगाइसकेपछि अब दिउँसो खाजा बनाउन टाइम भइहाल्यो अब हेर्नु। तर मैले सबै काटकुट गरेर रेडी बनाएर राखेँ। त्यसपछि प्याज काटेँ, बन्दाकोपी, खोर्सानी, तिलको डुट्टो, आलु, अनि गिलो चटपटे खाने गिलो सिलो सबै आइटमहरू रेडी बनाएर राखिसकेपछि त्यसरी मैले बनाउँदैछु। मेरो लगभग चटपटे पनि रेडी हुँदैछ, लगभग रेडी पनि भइसक्यो। हेर्न सक्नुहुन्छ मेरो चटपटे रेडी पनि भइसक्यो। हेर्दा खाउँ लाग्दो भइसकेको छ। हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि बनाएर खानु होला। घरमै बनाएर खाएको राम्रो, बजारमा भन्दा म चाहिँ घरमै बनाएर खाएको मनपर्छ। त्यसपछि मैले पनि खाएँ, सबैजना मिलेर खायौँ चटपटे बनाएर दिउँसो। सो खाइसकेपछि बाई बाई। आजलाई यति नै। सी यु नेक्स्ट मिनी ब्लग। बाई।